नमस्ते भाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। अनलाइन स्कुल के हो त एउटा नन प्रफिट कम्युनिटी हो। यसमा भएका भिडियोहरू तपाईँहरूले लाइक र सब्सक्राइब नगर्नुहोस्। जस्ट के गरिदिनुहोस् त सेयर गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र सेयर गरिदिनुहोस्। अब जसरी तपाईँलाई हेल्प हुन्छ तपाईँले पनि सेयर गरेर त्यसरी नै अरूलाई हेल्प होला हुनसक्छ। तपाईको एउटा सेयरले गर्दा अरूलाई धेरै हेल्प हुन सक्छ। त्यसैले तपाईले सेयर गरिदिनु होला। हाम्रो टपिक रहेको छ हामीहरूले के गर्दै थियौं त ट्रान्सफर्मेसन गरेर सिद्धाइसकेपछि हामीहरूले थ्योरी थोरै रिभिजन जस्तो थ्योरी हामीले हेर्यौं, फर्मुलाहरू हेर्यौं, कस्तो कस्तो फर्मुलाहरू रहेछ। अनि एक्जाम ओरिएन्टेड हुने हो भने हाम्रो ट्रान्सफर्मेसनबाट चाहिँ के गर्छ भन्दा त क्वेशनहरू त आउँछ। एउटा क्वेशन आउँछ 1 मार्क्स को एसएलसी को कुरा, यो सी को कुरा भनौँ यो। अनि अर्को क्वेशन आउँछ हामीहरूलाई के त 4 मार्क्स को र अर्को आउँछ एउटा 5 मार्क्स को। एउटा क्वेशन 4 मार्क्स को अनि एउटा क्वेशन 5 मार्क्स को। टोटल गरी हामीलाई कति मार्क्स को आउने रहेछ त यहाँबाट 10 मार्क्स को। 10 मार्क्स को आउँछ हामीहरूलाई। यसलाई चाहिँ हामी कसरी पनि डिभाइड गर्न सक्छौं भनेपछि सर्ट र लङमा। सर्टमा पनि तपाईको कहिलेकाहीँ के हुन्छ भन्दा सर्टमा त भेरी सर्टमा त एउटा क्वेशन आउने नै भइहाल्यो। 1 मार्क्स को लागि त एउटा सर्ट क्वेशन त सोध्नु पर्ने भइहाल्यो। त्यसपछि लङमा के हुन्छ भन्दा हाम्रो दुईटा क्वेशन आइराको हुन्छ। लङमा दुईटा क्वेशन आउँछ। एउटा क्वेशन चाहिँ अझ अलि लामो हुन्छ, त्यो चाहिँ 5 मार्क्स को लागि भयो। अलि छोटो वाला 4 मार्क्स को लागि भयो। यो हामीहरुको ट्रान्सफर्मेसनबाट सोधिने मार्क्स र कतिवटा क्वेशन सोधिन्छ भन्ने कुरा भयो। अब यसमा हामीहरुको लगभग 10 मार्क्स भनेको चाहिँ हामीहरुको के हो भन्दा यो लगभग एभरेज मार्क्स जस्तो भनौं। किनकि हाईएस्ट भनेको हाम्रो सोध्ने भनेको चाहिँ सीमा 21 मार्क्स को अल्जेब्रा सोध्छ। अनि त्यसपछि अरु त्यस्तै 15 अनि त्यसपछि 20 त्यस्तै गरेर हुन्छ। अरु चाहिँ ट्रिग्नोमेट्री पनि सोध्छ अलि धेरै। यो पनि 10 मार्क्स भनेको पनि धेरै हो। यसले पनि के त धेरै कुरा गर्न सकिन्छ। यति मार्क्सले पनि कति विद्यार्थीहरु 1-2 मार्क्सले फेल भइरहेको हुन्छन्, उहाँहरुलाई धेरै सहयोग पुग्न सक्छ यो च्याप्टरबाट पनि। हामी चाहिँ यसमा चाहिँ के गर्ने छौं भन्दा हामीहरु सीमा सोधिएका क्वेशनहरु सल्भ गर्ने छौं। यहाँ चाहिँ सल्भ भन्दा पनि डिस्कस गर्ने छौं। क्वेशनहरु लिने छौं हामी एउटा दुईटा अनि त्यसलाई डिस्कस गर्ने छौं। त्यो क्वेशनलाई चाहिँ हामी के गर्ने छौं त डिस्कस गर्ने छौं। अब म एउटा क्वेशन लिन्छु। जस्तै मसँग क्वेशन के छ भन्दा इफ R1 भन्छ हैन, R1 इज द रिफ्लेक्सन, R1 इज द के त रिफ्लेक्सन, R1 इज द रिफ्लेक्सन अबाउट द एक्स एक्सिस हैन। एन्ड के त मसँग के छ R2 इज द रोटेशन, R2 के छ त हाम्रो रोटेशन छ अबाउट के त प्लस 90 डिग्री यानी कि पोजिटिभ 90 डिग्रीमा थ्रु के त थ्रु दी ओरिजिनबाट चाहिँ के गर्नुपर्छ हाम्रो रोटेशन प्लस 90 डिग्रीमा। अनि के भन्छ त फाइन्ड दी इमेज भन्छ, फाइन्ड दी इमेज भन्छ, इमेज अफ द पोइन्ट ax, y भन्छ हैन। अनि त्यसपछि अन्डर दी कम्बाइन्ड ट्रान्सफर्मेसन। हामीहरुले पढ्दाखेरि के गरेका थियौं भन्दा रिफ्लेक्सनलाई अलग पढेका थियौं र रोटेसनलाई अलग पढेका थियौं। पढ्दा फर्मुला लेख्दा अलग पढेका थियौं। तर हामीहरुको के गर्दियो त रिफ्लेक्सन र
रोटेसनलाई के गरिदियो एउटैमा कम्बाइन गरेर क्वेसन सोध्यो रिफ्लेक्सन र रोटेसनलाई कम्बाइन गरेर क्वेसन सोध्यो प्रब्लम भएन किनकि हामी जहिले पनि के गर्छौँ त क्वेसनले जे भनेको छ पहिला हामीलाई के गर भनेको छ त्यो गर्छौँ अनि त्यसपछि बल्ल हामी के गर्छौँ त अर्कोतिर जान्छौँ ट्रान्सफर्मेसन अफ के भनेको छ त हामीलाई R1 हैन यहाँनिर नट यसरी लेख्छ R2 लेख्छ हैन यो भन्नुको मतलब पहिला के गर्नु पर्यो थाहा छ मैले R2 गर्नुपर्छ पहिला R2 गर्नुपर्छ त्यसपछि R1 हो R1 नट R2 लेख्यो भने पहिला R2 गर्छु त्यसपछि R1 गर्छु मलाई R2 नट R1 लेखेको भए चाहिँ पहिला R1 गर्थे अनि त्यसपछि R2 गर्थे R1 अब जस्तै मेरो क्वेसनमा R1 नट R2 छ भनेपछि मैले पहिला R2 गर्छु R2 भनेको के हो त मेरो R2 इज दी रोटेसन भन्नुको मतलब पहिला मैले रोटेसन गर्नु पर्यो त्यसपछि मात्र मेरो के गर्छु त म रिफ्लेक्सन गर्छु किनकि हामीलाई यो चाहिँ गर भनेको कि हाम्रो क्वेसन चाहिँ यो हो मेन क्वेसन चाहिँ यो हो यो दुईटा शब्द हो अनि मलाई पोइन्ट दिएको छ मैले गर्दाखेरि अलि एक्जाममा कसरी गर्ने त्यो अनुसार नै गर्छु म हियर के छ त हामीलाई दिएको ए एक्स वाई एउटा पोइन्ट दिएको छ अनि त्यसलाई के गर्नुपर्ने छ त हामीले पहिला त R2 गर्छौँ हैन ए ड्यास R2 भन्ने बित्तिकै मेरो के भयो त R2 भनेको के छ त इज द रोटेसन अबाउट प्लस 90 डिग्रीमा के छ त रोटेसन गर्नुपर्ने छ हैन R1 प्लस 90 डिग्रीमा के छ त रोटेसन छ भन्नुको मतलब माइनस वाई कमा एक्स यो त हामीहरूको के हो फर्मुला भइहाल्यो किनकि फर्मुला नै यहाँ के गर्नुपर्ने छ देखाउनुपर्छ यो 1 मार्क्सको लागि क्वेसन हो है यो 1 मार्क्सको लागि यदि हामीहरूको यही क्वेसन 4 मार्क्समा पनि आउन सक्छ अब यो पोइन्टको ठाउँमा एक एक्स कमा वाई को ठाउँमा एउटा पोइन्ट दिदियो भने यो त के भइहाल्यो एउटा दामी क्वेसन नै भइहाल्यो त्यसैले यो 1 मार्क्सको क्वेसन हो अब मेरो यो के हुने भयो त अब यसलाई चाहिँ मेरो लागि यो चाहिँ मेरो लागि क्वेसन भयो यो क्वेसन भयो के को लागि क्वेसन भयो त यो रिफ्लेक्सनको लागि यो क्वेसन भयो हैन अब म के गर्छु त्यहाँ R1 अनि के त R1 के गर्नुपर्ने छ रिफ्लेक्सन अबाउट एक्स एक्सिस एक्स एक्सिस रिफ्लेक्सन अबाउट एक्स एक्सिस रिफ्लेक्सन अबाउट एक्स एक्सिस भनेपछि के हुने भयो त मेरो फर्स्टमा त रिफ्लेक्सन अबाउट एक्स एक्सिस गर्नु पर्यो भने के हुने भयो त मेरो एक्स एक्सिस गर्नुपर्ने एक्स जस्तो छ त्यस्तै हुन्छ मेरो यहाँ एक्स के हो त माइनस वाई हो एक्स जस्तो छ त्यस्तै रहने भयो अनि वाई चाहिँ मेरो के हुने भयो त नेगेटिभ हुने भयो चेन्ज भएर नेगेटिभ हुने भयो माइनस एक्स हुने भयो यो चाहिँ के भयो त मेरो पहिला के गरेँ मैले रोटेसन त्यसपछि रिफ्लेक्सन अब यहाँ थोरै ल्याङ्ग्वेज पनि लेख्दिने देयरफोर द इमेज अफ पोइन्ट A x, y is के आयो त हाम्रो पोइन्ट A डबल ड्यास माइनस वाई कमा माइनस एक्स अन्डर केमा गर्दा आएको त R1 नट R2 हैन यसमा गर्दा हाम्रो इमेज के बन्यो त यो बन्यो यो भयो मेरो 1 मार्क्समा सोधिने क्वेसन यसरी सोध्छ 1 मार्क्सको लागि क्वेसन अब यसमा 1 मार्क्सको लागि सोध्ने त क्वेसनहरु यो यस्तो टाइपको भइहाल्यो हैन यो चाहिँ मेरो 1 मार्क्सको लागि सिम्पल क्वेसनहरु सोध्छ तपाईहरुलाई फर्मुला थाहा भयो भने इजिली गर्न सक्नुहुन्छ तर हामी यहाँ के गर्छौं भन्दा अलि बडी चाहिँ दुईटा तीनवटा क्वेसन जति हामी के लङ क्वेसन गर्छौं त्यसपछि हामीलाई लङ क्वेसनमा चाहिँ अझ बडी दुई तीनवटा नै के हुन सक्छ कम्बाइन्ड हुन सक्छ रिफ्लेक्सन रोटेसन ट्रान्सलेसन एउटैमा पनि हुन सक्छ हामी लङ क्वेसन गर्छौं एउटा जस्तै म एउटा लङ क्वेसन लिन्छु यो क्वेसनहरु चाहिँ हाम्रो एससी मा सोधिसकेको क्वेसनहरु है सी मा या एसएलसी मा सोधिसकेको छ कहिले न एक चोटी चाहिँ सोधिसकेको क्वेसनहरु हो जस्तै मैले के गरे स्टेट क्वेसन के भन्छ मेरो स्टेट दी
state the single transformation equivalent to the combination of reflection on the x-axis and y-axis respectively भनेको जसरी ल्याङ्ग्वेजमा भनिएको छ क्रमशः गरेर गर्नुहोस् भन्न खोजेको यो using this single transformation, find the coordinates of the vertices of the image of triangle ABC having vertices 2, 3 B के छ त 3, -4 अनि and C 1, -2 also draw the object and image on the same graph भन्छ हैन। यो भयो कि त मेरो क्वेशन। पहिला त हामी क्वेशनले के भन्छ त्यो कुरा बुझौं। स्टेट द सिंगल ट्रान्सफर्मेसन इक्विभ्यालेन्ट टु द कम्बिनेसन अफ रिफ्लेक्सन अन द एक्स एक्सिस। के भन्छ मेरो कम्बिनेसन अफ रिफ्लेक्सन छ अन द एक्स एक्सिस एन्ड वाई एक्सिस। एक्स एक्सिस र वाई एक्सिसमा रिफ्लेक्सन गरिसकेपछि पहिला हामीले एक्स एक्सिसमा त्यसपछि वाई एक्सिसमा रिफ्लेक्सन गरिसकेपछि जुन सिंगल एउटा ट्रान्सफर्मेसन आउँछ नि लास्टमा भएर आउने जुन अब्जेक्ट छ नि त्यसको ट्रान्सफर्मेसन लेख्नुहोस् भन्छ हैन। अनि हामीलाई के गरेको छ त इमेज जस्तै हामीलाई इमेजको रूपमा यहाँ के दिएको छ त एउटा ट्रायंगल दिएको छ एबीसी। यो एबीसी भन्ने ट्रायंगललाई एक्स एक्सिस र वाई एक्सिसमा एउटा कम्बाइन्ड ट्रान्सफर्मेसनमा गरेको छ जुन चाहिँ रिफ्लेक्सन हो। त्यसलाई चाहिँ के गर्नु भन्छ एउटा ग्राफमा बनाउनुहोस् भन्छ हैन। त्यसको लागि त अब सबैभन्दा पहिला त म के लिन्छु एउटा ग्राफ पनि बनाउनु पर्यो त्यसको लागि हैन। सबैभन्दा पहिला हामी के गर्छौं त गिभन कुराहरु लेख्छौं। गिभन के छ त मलाई हियर vertices of triangle के त एबीसी थियो हैन। हाम्रो ट्रायंगल एबीसी आर के छन् त हामीलाई ए दिएको छ हामीलाई कति 2, 3 बी दिएको छ कति त 3, -4 त्यसैगरी एन्ड सी दिएको छ त कति 1, -2 हैन। यो भयो हामीहरुको दिएको कुरा। अनि म के गर्छु भन्दा पहिला चाहिँ थ्योरीमा गर्छु अनि त्यसपछि हामी के गरौँला मजाले फिगर बनाउनु पर्छ। तपाईहरुले एक्जाममा गर्दा पनि त्यस्तै गर्ने हो। पहिला चाहिँ के गर्ने त थ्योरी सिद्धाउने अनि त्यसपछि लास्टमा फिगर बनाउने हो। एकातिर म अब्जेक्ट बनाउँछु र अर्कोतिर मेरो अब्जेक्टको के भन्छ त इमेज भन्छ एउटा पोइन्ट गरेर। अब x, y हैन। अनि यो के भयो त मेरो रिफ्लेक्सन केमा त एक्स एक्सिसमा हैन।
एक्स एक्सिसमा रिफ्लेक्सन गर्दा के हुन्छ त मेरो एक्स कमा माइनस वाई, एक्स कमा माइनस वाई, अनि मेरो एक्स कमा वाईलाई रिफ्लेक्सन अन वाई एक्सिस गऱ्यो भने चाहिँ के हुन्छ त, वाई एक्सिसमा रिफ्लेक्सन गऱ्यो भने माइनस एक्स कमा वाई हुन्छ। अब पहिलो कुरा त मेरो एक्सबाट वाईमा गयो, हामीहरूको यहाँ के भनेको छ त रेस्पेक्टिभली पहिला के गर्नु त, पहिला हामीले के गर्नु छ, पहिला हामीले एक्स एक्सिसमा रिफ्लेक्सन गराउनु छ, त्यसपछि वाई एक्सिसमा। भनेपछि फर्स्टमा मेरो के गरे एक्स एक्सिसमा गर्दा यस्तो आयो, अब यो चाहिँ मेरो लागि यसको लागि ओब्जेक्ट हुनु पर्यो, यो त हामीहरूको फर्मुला भयो, हामीले यसरी लेख्ने एकातिर यसरी लेखेर। अनि यहाँनिर म के लेख्छु भन्दा मेरो लागि अब सेकेन्ड रिफ्लेक्सन गर्दा यसको लागि ओब्जेक्ट के हुने भयो त मेरो एक्स कमा माइनस वाई ओब्जेक्ट हुने भयो, र यो के भयो त मेरो कम्बाइन्ड रिफ्लेक्सन। कम्बाइन्ड रिफ्लेक्सन मेरो के हुने भयो त एक्स कमा माइनस वाई, एक्स के भयो वाई एक्सिसमा रिफ्लेक्सन गर्दा एक्स नेगेटिभ भएर बसेको छ, वाई जस्तो छ त्यस्तै छ भन्नुको मतलब एक्स जस्तो छ त्यस्तै रहने भयो, वाई के हुने भयो त मेरो एक्स जस्तो छ त्यस्तै रहने भयो, यहाँ छ है एक्स कमा माइनस वाई, एक्स जस्तो छ, एक्स के छ त मेरो नेगेटिभ भएको छ, वाई चाहिँ जस्तो छ त्यस्तै छ वाई एक्सिसमा रिफ्लेक्सन गर्दा। भनेपछि मेरो एक्स के हुने भयो त नेगेटिभ हुने भयो, वाई के त जस्तो छ त्यस्तै रहने भयो, मतलब माइनस वाई हुने भयो। यो भयो मेरो कम्बाइन्ड गरिसकेपछि चाहिँ मेरो यस्तो यो आउने हो। अब म के गर्छु त ग्राफ बनाउँछु। भनेपछि ग्राफ बनाउनुभन्दा अगाडि म के गर्छु भन्दा यसको लागि रिफ्लेक्सन मेरो जुन रिफ्लेक्सन ओब्जेक्टबाट चाहिँ जुन पोइन्टहरू बन्छ नि, म त्यो पोइन्टहरू चाहिँ यहीँनिर बनाइदिन्छु। अब यहाँनिर गर्दा म यहाँनिर गर्छु, ओब्जेक्ट लेख्छु, फेरि इमेज लेख्छु हैन। हामीले गर्नुपर्ने के हो त यो हो। अब हाम्रो यो भयो ट्रान्सफर्मेसन, हाम्रो यसरी हुने भयो। हाम्रो एक्स कमा वाई पोइन्ट थियो, त्यो केमा चेन्ज हुने भयो त यस्तोमा चेन्ज हुने भयो रहेछ कम्बाइन्ड गरिसकेपछि, कम्बाइन्ड ट्रान्सफर्मेसन, कम्बाइन्ड रिफ्लेक्सन पछि। अब मेरो ओब्जेक्ट एक्स कमा वाई केमा चेन्ज हुने भयो त यो माइनस एक्स कमा माइनस वाई हैन। अनि मेरो फर्स्ट पोइन्ट छ के त 2,3 के छ त ए 2, ए के छ त मेरो 2,3 छ। यो चेन्ज भएर इमेज मेरो के हुने भयो त अब 2,3 ए ड्यास माइनस 2, माइनस 3 हुने भयो। त्यसै गरी बी कति छ त मेरो 3, माइनस 4 चेन्ज भएर के हुने भयो त बी ड्यास चाहिँ कति हुने भयो मेरो माइनस 3,4 नेगेटिभ नेगेटिभ प्लस भयो, नेगेटिभ नेगेटिभ पोजिटिभ भयो मेरो 1 माइनस 1, माइनस 2 सी ड्यास कति हुने भयो त मेरो माइनस 1,2। यो भयो मेरो ओब्जेक्ट र त्यसको इमेजको लागि चाहिने मलाई पोइन्टहरू भयो। अब फिगर बनाउँदा मलाई ग्राफमा बनाउँदा नि चाहिने भनेको यति पोइन्टहरू। म पहिला के गर्छु त ग्राफ बनाउँछु। यहाँ ग्राफ भयो यो मेरो हैन। यो के भयो त मेरो वाई एक्सिस, यो भयो मेरो एक्स एक्सिस। त्यसै गरी
मेरो चाहिँ यसमा चाहिँ एक्ज्याक्टली नबन्न सक्छ किनकि मैले हातले बनाइरहेको छु। तर यो ग्राफमा बनाउँदा के हुन्छ त, एउटा एक्ज्याक्ट दामी फिगर नै बन्छ है, ट्रायङ्गल बन्छ, एउटा दामी ट्रायङ्गल बन्छ। जस्तै अब मेरो फर्स्ट पोइन्ट के थियो त, मेरो फर्स्ट पोइन्ट के थियो 2,3। पहिला त म के गर्छु 1 2 1 2 3, यो भयो मेरो के त 2, 2,3, यो भयो मेरो 2,3। अनि त्यसपछि 3, -4 भनेपछि तलपट्टि माइनस पनि बनाउनु पर्यो मैले। 3 4 5 5सम्म बनाइदिएँ मैले। 3, -4, यो मेरो कुन पोइन्ट हो त, ए। सँगसँगै नाम पनि लेख्दै जानुहोस्, पछि के हुन्छ त सजिलो हुन्छ हामीहरूलाई, ए। अनि त्यसपछि मेरो अर्को पोइन्ट छ त के 3, -4, 1 2 3 1 2 3 4, 3, -4, यो भयो मेरो बी 3, -4। भनेपछि अर्को छ मेरो के त सी, पोइन्ट सी कति छ त 1, -2, 1, के त 1, -2, सी भन्ने पोइन्ट छ कति त 1, -2। अब म एबी र सीलाई के गर्छु जोडिदिन्छु। पहिलो काम के गर्छु त म ए र बी, ए बी र सीलाई जोड्ने काम गर्छु। ए बाट बी मा जोडे, अनि त्यसपछि के गर्छु त म बी बाट फेरि सी मा जोड्छु, हैन। अनि त्यसपछि सी बाट फेरि के गर्छु त म ए मा जोड्छु। क्वेसनमा भनेको थियो नि हामीहरूलाई यो एउटा ट्रायङ्गल छ, यसलाई कम्बाइन्ड रिफ्लेक्सनमा देखाउनुहोस् भनेर, हैन। के गयो त मेरो यो एउटा ट्रायङ्गल भयो। अनि अब यसलाई मैले कम्बाइन्ड रिफ्लेक्सन गरिसकेपछि मेरो आएको पोइन्टहरू त के हो, यहाँ छ यो पोइन्टहरू हो, हैन। अब म यो पोइन्टहरूलाई के गर्छु त फेरि प्लट गरेर हेर्छु। यो मेरो एबिसी पोइन्ट भयो। अब म के गर्छु त यो पोइन्टहरूलाई प्लट गरेर हेर्छु। -2, -3, 1 2 3, -1 -2, यो चाहिँ मेरो 0 ओरिजिन भयो। 1 2 -2 -1 -2 -3, -2, -3, यो के भयो त मेरो पोइन्ट ए। पोइन्ट ए कति भयो त -2, -3 भयो। पोइन्ट बी कति छ त मेरो -3, 4, 1 -1 -2 -3, 1 2 3 4, -3, -4, यो कुन पोइन्ट हो त मेरो पोइन्ट बी ड्यास, यो ए ड्यास। -3, 4, त्यसै गरी सी छ मेरो, सी ड्यास कति छ त -1, -2, -1, -1, -2, सी भन्ने पोइन्ट कति, सी ड्यास कति छ त मेरो -1, -2। भनेपछि अब म फेरि यसलाई के गर्छु त यो पोइन्टहरूलाई जोडिदिन्छु। ए बी सँग जोड्छु, बी सी सँग जोड्छु र सी ए सँग जोडिदिन्छु, किनकि यो मेरो यतातिरको पनि यो ट्रायङ्गल नै हो। तर कस्तो ट्रायङ्गल हो त यो, रिफ्लेक्सन, कम्बाइन्ड रिफ्लेक्सन गरिसकेपछि आएको ट्रायङ्गल। अब के त सी बाट ए मा जोड्छु, यो भयो मेरो के त यो ट्रायङ्गल भनेको मेरो रिफ्लेक्सन गरिसकेपछि आएको ट्रायङ्गल।
तपाईहरुले पेन्सिलले स्याडेड यस्तो स्याडेड रिजनहरु बनाउन सक्नुहुन्छ पेन्सिलले। मैले चाहिँ के गरे त कलर गर्दिए। यो के भयो त मेरो रिफ्लेक्सन कम्बाइन्ड रिफ्लेक्सन गरिसकेपछि आएको फिगर भयो एबीसी भन्ने ट्रायंगल। यो ए भयो, यो ए, यो बी र यो के सी। मेरो यो क्वेशनले भनेको एन्सर के हो त यो हो। अनि ग्राफ बनाइसकेपछि तपाईहरुले के पाउनुहुन्छ त फुल मार्क्स पाइन्छ। अनि अलि राम्रोसँग बनाउने नामहरु लेख्ने पेपरमा ग्राफ पेपरमा लेख्दा पनि टक्क अलिकति राम्रोसँग लेख्ने पेन्सिलले लाइन तानिहाल्ने अनि यहाँ एक्स ड्याश यहाँ वाइ ड्याश टक्क लेखिहाल्ने ट्रायंगलको नाम लेख्ने यसरी पेन्सिलले स्याडेड गर्ने। अनि थोरै एक्जाम पेपरलाई चाहिँ थोरै एट्र्याक्टिभ पनि बनाउनु पर्छ है। त्यो आफूलाई आएर मात्र पनि हुँदैन, कहिलेकाहीँ के हुन्छ भन्दा एट्र्याक्सनले गर्दा पनि मार्क्स पनि इम्पोर्टेन्ट छ नि हैन है हामीहरुलाई बुझ्ने कुरा छ त्यो अलग ठाउँमा छ र सँगसँगै मार्क्स पनि इम्पोर्टेन्ट छ हामीहरुलाई। त्यही भएर थोरै एट्र्याक्टिभ पनि बनाउने ह्यान्डराइटिङ राम्रो बनाएर लेख्ने। अनि थोरै ल्याङ्ग्वेज पनि लेखिदिने। के लेख्ने भन्दा त thus the required images are इमेजेसहरु के हुन् त हाम्रा एउटा a ड्याश हो -2, -3 त्यस्तै हाम्रो के हो त b ड्याश हो -3, -4 त्यसै गरी एन्ड के हो त अर्को c ड्याश हो -1, 2 हैन। यो भयो हामीहरुको अलि 4 मार्क्स को लागि क्वेशन। 4 मार्क्स को लागि के आउँछ त यस्तो क्वेशनहरु आउँछ। तपाईहरुले यहाँ क्याल्कुलेसन के गर्नु पर्यो दुईचोटी गर्नु पर्यो। पहिला त हामीले के गर्यौं फर्मुला यस्तो हुन्छ भनेर देखायौं, त्यसपछि यसको थ्योरीमा ट्रान्सफर्मेसन देखायौं, त्यसपछि बल्ल ग्राफ बनायौं, त्यसपछि यो त के एउटा लङ क्वेशन नै हो। त्यस्तै गरी अब हामी एउटा अर्को क्वेशन लिन्छौं। क्वेशनले के भन्छ भन्दा हामीहरुलाई यस्तै ट्रायंगलको ट्रान्सफर्मेसन वाला क्वेशनहरु चाहिँ अलि बढी नै आउँछ है। त्यही भएर ट्रायंगल वाला नै आउँछ धेरै जस्तो चाहिँ। अब एउटा लङ क्वेशन, लङ भन्दा पनि लङ अघिको चाहिँ हाम्रो के हो त 4 मार्क्स सम्मको थियो। सायद अब हामी 5 मार्क्स को लागि एउटा क्वेशन गर्छौं। 5 मार्क्स को लागि है, 4 मार्क्स को लागि हैन 5 मार्क्स को लागि। जस्तै क्वेशनले के भन्छ भन्दा on a graph paper draw a triangle PQR भन्छ हैन। PQR having the vertices P 1, 4 Q 4, 1 अनि के त एन्ड R 7, 5 यो के भयो त हाम्रा भर्टिसेसहरु भए ट्रायंगलका। अनि त्यसै गरी के भन्छ त फाइन्ड द इमेज अफ ट्रायंगल PQR भन्छ हैन। ट्रायंगल PQR को के पत्ता लगाऊ भन्छ त इमेज पत्ता लगाऊ भन्छ by stating coordinates and के गर्नु पर्यो त कोअर्डिनेट्सहरु पनि क्लियरली लेख्ने र ग्राफिङ पनि एकदमै क्लिन हुनु पर्यो। ग्राफिङ देम के भन्छ त ग्राफमा पनि बनाऊ भन्छ। आफ्टर के गरिसकेपछि भन्छ सक्सेसिभ सक्सेसिभ
रिफ्लेक्सन हामी यो क्वेसनको चाहिँ थ्योरी मतलब क्याल्कुलेसन जति पनि छ हामी त्यो सबै गर्छौँ। यो क्वेसनलाई ग्राफमा बनाउने काम चाहिँ तपाईँहरूको है। ग्राफमा टक्क बनाएर म कस्तो आउँछ कस्तो फिगर हुन्छ म सबै भनिदिन्छु। ग्राफमा बनाउने काम त तपाईँहरूको, किनकि सक्दो प्र्याक्टिस मैले यहाँ जति क्वेसन गराए पनि सक्दोभन्दा धेरै प्र्याक्टिस सक्दो चाहिँ तपाईँहरूले गर्नुपर्ने छ, किनकि जति धेरै प्र्याक्टिस तपाईँहरूले गर्नुभयो त्यति नै फाइदा धेरै तपाईँहरूलाई नै छ। अब हामीहरूसँग के छ त, पोइन्टहरू छन्, ट्रायङ्गल पिक्युआरका भर्टिसेसहरू छन्। अनि त्यसलाई चाहिँ के गर्नु छ त, हामीले वाइ एक्सिसमा रिफ्लेक्सन गर्नु छ। अनि त्यसपछि फेरि केमा गर्नु छ त, एक्स इजिकल्स टु वाइमा रिफ्लेक्सन गर्नु छ। भनेपछि अघिको क्वेसनमा के भनेको थियो, हामीलाई एउटा कम्बाइन्डमा देखाऊ भनेको थियो होइन। तर यहाँ के भनेको छ त, सक्सेसिभ रिफ्लेक्सन है। क्वेसनहरूको तपाईँहरूले मार्क्स हेरेर पनि गर्नुपर्ने हुन्छ है। जस्तै अघिको क्वेसन के थियो, हाम्रो 4 मार्क्सको लागि थियो। हामीले त्यसमा के गर्यौँ भन्दा पहिला एउटामा अनि दोस्रोमा पहिला एक्स एक्सिसमा त्यसपछि वाइ एक्सिसमा त्यसरी हामीले पालै पिलो गरेर सबै पोइन्टहरूलाई एक्स एक्सिसमा लगेर त्यसरी देखाएनौँ। किन भन्दा त्यो 4 मार्क्सको लागि थियो क्या त्यो क्वेसन। त्यसमा चाहिँ 2 मार्क्स जति त तपाईँको ग्राफमै दिन्छ अनि 2 मार्क्स जति चाहिँ थोरै क्याल्कुलेसनमा दिन्छ कि 4 मार्क्सको क्वेसनमा हामीले त्यति धेरै टाइम वेस्ट पनि गर्नु भएन कि अर्को क्वेसन छुटोस्। त्यही भएर मार्क्स हेर्ने अनि क्वेसनको त्यसपछि सल्भ गर्ने है। अनि अब जस्तै यो क्वेसनमा के भन्छ भन्दाखेरि क्वेसनमै भनेको छ कि सक्सेसिभ रिफ्लेक्सन इन वाइ एक्सिस फलोड बाई अ रिफ्लेक्सन इन दि लाइन एक्स इजिकल्स टु वाइ। वाइ एक्सिसमा एकदमै सक्सेसिभ रिफ्लेक्सन हुनु पऱ्यो, यो सबै पोइन्टहरूको हुनु पऱ्यो। अनि त्यसपछि फेरि एक्स इजिकल्स टु वाइ लाइनमा पनि हुनु पऱ्यो। यो 5 मार्क्सको लागि क्वेसन हो है। यो के हो त, 5 मार्क्सको लागि हो। त्यही भएर हामी यसमा के गर्छौँ त, एक एक पोइन्टलाई रिफ्लेक्सन गरेर हेर्छौँ। सोल्युसन यसमा हामी solution here we have vertices of triangle of a के त triangle को भर्टिसेसहरू के छन् त हामीहरूको यहाँ माथि 1,4, 4,1 र 7,5 of a triangle are A 4,1,4 1,4 त्यसै गरी B 4,1 र एन्ड C के छ त 7,5 हैन। अब हामी के गर्छौँ भन्दा हामीहरूसँग के छ त ओब्जेक्ट छ। हामी त्यसलाई केमा लिन्छौँ त इमेज बनाउँछौँ त्यसको हैन। अब एक्स वाइ ओब्जेक्ट छ हामीसँग, त्यसलाई के गर्छौँ त हामी त्यसको इमेज बनाउँछौँ केमा, रिफ्लेक्सन रिफ्लेक्सन केमा त केमा हुनु पर्यो त, यो इन वाइ एक्सिसमा। वाइ एक्सिसमा के गर्ने त रिफ्लेक्सन गर्ने। वाइ एक्सिसमा एक्स कमा वाइ भन्ने पोइन्टलाई वाइ एक्सिसमा गर्दा रिफ्लेक्सन गर्दा के हुन्छ त मेरो माइनस एक्स कमा वाइ। मैले के लेखेको त फर्मुला लेखेको फर्स्टमा। त्यसपछि मेरो सेकेन्ड पोइन्ट मसँग के छ त ट्रायङ्गल के थियो मेरो पिक्युआर थियो। मैले यहाँ एबिसी लेखिदिएछु, ठिकै छ, केही फरक परेन। तर तपाईँहरूले चाहिँ गर्नु भएन है फेरि यस्तो इक्जाममा। मैले त के गर्दैछु सिकाउँदैछु, त्यही भएर मेटाउन मिल्यो। तर तपाईँहरूले इक्जाममा गर्नुभयो भने यस्तो नाम एउटा माथि अर्को एउटा नामको गर भनेको छ, तल अर्कै नामको गरेको छ भने मिस्टेक हुन्छ है। P1,4 छ, मैले यसलाई के गर्नु पर्यो त, अनि त्यसपछि अर्को के छ त पोइन्ट क्यू छ, यसलाई पनि केमा गर्नु छ 4,1 छ, यसलाई पनि वाइ एक्सिसमा रिफ्लेक्सन गर्नु छ। र अर्को छ मेरो के त पोइन्ट 7,5 छ, यसलाई पनि रिफ्लेक्सन गर्नु छ केमा त वाइ एक्सिसमा। भनेपछि यो भयो मेरो P भन्ने पोइन्टको लागि।
हैन। अनि रिफ्लेक्सन गर्नुपर्ने छ, यो पनि के गर्नुपर्ने छ त रिफ्लेक्सन गर्नुपर्ने छ। त्यसै गरी मेरो के छ त अर्को आर भन्ने पोइन्टलाई के पनि के गर्नु छ त रिफ्लेक्सन गर्नु छ। माइनस एक्स कमा वाई हुने रहेछ भन्नुको मतलब 1,4 कति हुने भयो त मेरो -1,4। त्यसै गरी यो कति हुने भयो त मेरो यो मेरो पी पोइन्ट पी ड्यास भयो, इमेज पी क्यू ड्यास र आर ड्यास। यो कति हुने भयो त मेरो -4,1। यो कति हुने भयो त -7,5। त्यसै गरी यो इमेज छ नि वाई एक्सिसमा गर्दा जुन इमेज बन्यो नि, अब त्यो ओब्जेक्ट हुन्छ के को लागि अगेन के त रिफ्लेक्सन इन लाइन x = y, y के को त ओब्जेक्ट र के छ हाम्रो इमेज छ। अब हाम्रो लागि के त ओब्जेक्ट के भयो त पी ड्यास क्यू ड्यास र आर ड्यास के भयो त हाम्रो लागि यी भनेको हाम्रो लागि के भयो ओब्जेक्ट। यहाँ लिन्छु म एउटा x, y लाई इमेज बनाउँदा के हुन्छ त मेरो x = y मा भनेपछि मेरो x र y के हुने भयो एक्सचेन्ज हुने भयो, y मा x हुने भयो। जस्तै मेरो अब यो पोइन्ट छ p, अब मेरो ओब्जेक्ट के हुने भयो त -1,4। त्यसै गरी के त -4,1 अनि त्यसै गरी अर्को छ -7,5। यिनीहरूको ओब्जेक्ट के हुने भयो त यसको ओब्जेक्ट के हुने भयो मेरो 4,-1 इमेज, त्यसपछि 1,-4 अनि त्यसै गरी 5,-7 हुने भयो। अब मेरो फर्स्टमा त के गरेँ यसलाई रिफ्लेक्सन गरेँ, त्यसपछि फेरि कसलाई गरेँ मैले यसलाई गरेँ। सबै के हुन् त हाम्रा रिफ्लेक्सन इन लाइन x = y। त्यसै गरी यो लाइनलाई पनि गरेँ। अब यसको के गर्ने त इमेज बनाउने, केमा ग्राफ बनाउने। लास्ट फाइनल इमेज चाहिँ हाम्रो कुन त यो हो। यो भनेको के हो त मेरो पी डबल ड्यास क्यू डबल ड्यास र आर डबल ड्यास हैन। यसलाई के गर्ने अब ग्राफमा बनाउने। अब म चाहिँ ग्राफमा बनाउँदिनँ, तर तपाईहरुले ग्राफमा बनाउनु पर्यो। म यसको लागि तर भन्छु कस्तो इमेज बन्छ, कहाँनिर बन्छ र के बन्छ, म सबै चीजहरु भन्छु। तर तपाईहरुले चाहिँ ग्राफमा बनाएर हेर्नु पर्यो। यो भयो मेरो के त ग्राफ। मैले के गरे त ग्राफ पनि बनाए। अब म के गर्छु इमेज बनाउँछु। अब मेरो 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6। मेरो फर्स्ट पोइन्ट के छ त 1,4 छ। 1, 1 2 3 4 1,4 4,1 अनि त्यसै गरी 7,4 7 7 के त 5 भनेपछि यहाँ छ एबी पी क्यू र आर। यहाँनिर पोइन्ट पनि लेख्ने। पी को पोइन्ट कति छ त 1,4, यो छ मेरो 4,1 र यो छ मेरो कति त 7,5। यसरी बन्ने भयो। यसलाई चाहिँ पहिला के गरेको छ त हाम्रो वाई एक्सिसमा रिफ्लेक्सन गरेको छ भन्नुको मतलब पी ड्यास क्यू ड्यास र आर ड्यास कहाँ भन्ने भयो त मेरो यहाँनिर भन्ने भयो। कस्तो बन्ला त यस्तो यस्तो र यस्तो बन्ला मेरो। अनि पी ड्यास यहाँ होला, क्यू ड्यास यहाँ होला र आर ड्यास यहाँ होला। त्यसै गरी x = y मा गर्दा यो कहाँ जाने भयो त सिधा यहाँ जाने भयो। अनि इमेज कस्तो बन्ला यस्तो यस्तो टाइपको बन्ला। यसमा चाहिँ पी डबल ड्यास यतातिर होला मेरो, किनकि यो यतातिर आउने हो मेरो। सिधा कुरा भन्दाखेरि पहिला यस्तो भयो वाई एक्सिसमा, त्यसपछि y = x, क्यू आउने यहाँ, त्यसपछि गयो यहाँ क्यू र आर यहाँ आयो, यहाँबाट यहाँ
आर डबल ड्यास क्यु डबल ड्यास। यसरी तपाईँहरूको के हुन्छ, तीनवटा फिगर बन्ने भयो, एउटा दुईटा तीनटा। यसरी तपाईँहरूले रिफ्लेक्सनको लङ क्वेसनहरू चाहिँ यस्तो टाइपको हुन्छ र यसरी सल्भ गर्न सक्नुहुन्छ। यो भयो हामीहरूको यो त 5 मार्क्सको लागि एउटा लङ क्वेसन। नतारिएर गर्ने, फर्मुलाहरू आफूलाई याद हुनु पर्यो, बस केही प्रब्लम हुँदैन। सो